नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँ-ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। कोरोना संक्रमणको दोस्रो लहर सुरु हुँदा पनि सरकार मस्त निन्द्रामा रहेको भन्दै कांग्रेस आक्रोशित। सरकार भन्छ जनस्वास्थ्य मापदण्ड अपनाउनु नै उत्तम विकल्प। आज नेपालमा कोरोना दोस्रो चरणको संक्रमण दिनानुदिन बढ्न थालेको छ। यस्तोमा सरकार भने आफ्नै आन्तरिक बाँसुरीको धुनमा मस्तसँग निधाइरहेको छ। जनस्वास्थ्यका मापदण्डको पूर्ण पालन गर्न सकेमा महामारीलाई नियन्त्रणमा सरकारले विश्वासको मत लिन नपर्ने एमाले प्रवक्ताको जिकिर। मुख्यमन्त्री राई विरुद्धको अविश्वासको प्रस्ताव सदनबाटै फिर्ता। माओवादीद्वारा प्रदेश 1 का मन्त्री आङ बोहाङमाथि कारबाही। कर्णालीका 3 एमाले मन्त्रीले भोलि राजीनामा दिने। साथमा प्रमुख खबर संक्षेप। अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन्। अहिलेको नेपाली खबरमा यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। कोरोना संक्रमणको दोस्रो लहर सुरु भई भयावह स्थिति पैदा हुने खतरा बढेको भए पनि सरकार मस्त निन्द्रामा रहेको भन्दै नेपाली कांग्रेसले सरकारको आलोचना गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा प्रमुख विपक्षी नेपाली कांग्रेसका सांसदहरूले संक्रमण नियन्त्रणको प्रयासमा नजुटेको भन्दै सरकारप्रति आक्रोश पोखेका हुन्। सांसद मीना सुब्बाले नेपालमा कोरोनाको दोस्रो लहर सुरु हुने चरणमा रहेको तर सरकार बाँसुरीको धुनमा मस्त रहेको बताउनुभयो। उहाँले विगतको गल्ती सच्याउने तत्परता सरकारमा नदेखिएको बताउनुभयो। आज नेपालमा कोरोना दोस्रो चरणको संक्रमण दिनानुदिन बढ्न थालेको छ। आम नेपाली नागरिकमा चिन्ताका विषय बन्न पुगेको छ। यस्तोमा सरकार भने आफ्नै आन्तरिक बाँसुरीको धुनमा मस्तसँग निधाइरहेको छ। हिजोको विगतको दिनको गल्तीलाई सच्याउने धुनमा पनि हुनुहुन्न। सभामुख महोदय, भारतमा दोस्रो कोरोना संक्रमित तीव्र रूपमा बढेको छ। यसले नेपालमा पनि भयावह स्थिति आउने निश्चित छ। सरकारको सीमा प्राप्त स्वास्थ्य मापदण्ड, हेल्थ डेस्क, आइसोलेसन, थर्मोगन साथै स्वास्थ्य कर्मी उपलब्ध गराउन सकेको छैन। यसमा म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। भारतमा रहेका 70% नेपालीहरू घर फर्किएको बताउँदै उहाँले फेरि भयावह अवस्था आउन सक्नेतर्फ गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराउनुभयो। कांग्रेसका अर्का सांसद रामबहादुर विष्टले कोरोना विरुद्धको अनुदानको भ्याक्सिन नआउने भए सरकार आफैले किन्ने तयारी गरेको छ कि छैन भनेर प्रश्न गर्नुभयो। उहाँले 3 महिनाभित्र सबैलाई खोप दिन्छु भन्ने प्रधानमन्त्रीको भाषण ख्यालठट्टा मात्रै हो कि भनेर पनि प्रश्न गर्नुभयो। कोभिड-19 कोरोना भाइरस फेरि चर्को रूपमा देखिन थालेको छ। भारत र चीन सरकारले नेपाललाई अनुदान स्वरूप दिइने भ्याक्सिन दिइसकेका छन् भने अन्य मुलुकबाट अनुदानका भ्याक्सिन आउने सम्भावना कतिको छ र अनुदान स्वरूप भ्याक्सिन नआउने भए सरकारले आफै भ्याक्सिन खरिद गर्ने सोच बनाएको छ कि छैन। सबै नेपालीले 3 महिनाभित्र भ्याक्सिन लगाउन पाउनेछन् भनेर भन्नुभएको कुरा प्रधानमन्त्रीजीको घोषणा हो कि गफ र ठट्टा मात्र हो, स्पष्ट हुन चाहन्छु। कोरोना संक्रमणको जोखिम फेरि बढ्ने सांसदहरूको चिन्ता सरकारले पनि स्वीकार गरेको छ। तर नियन्त्रणका लागि जनस्वास्थ्य मापदण्ड अपनाउनु नै उत्तम विकल्प रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले बताउनुभयो। सांसदहरूका प्रश्नको जवाफ दिने क्रममा उहाँले सचेत भइएन भने जेठ र असारमा कोरोना संक्रमणको दोस्रो लहर उच्चतम बिन्दुमा पुग्ने चेतावनी दिनुभयो। माघको पहिलो सातादेखि निकै कम भइसकेकोमा पुनः संक्रमण बढ्दै गइरहेको छ। अबका दिनमा जनस्वास्थ्यका मापदण्डहरूको पालनालाई प्रभावकारी बनाउन सकिएन भने संक्रमण बढ्दै जेष्ठ असारमा अर्को उच्च बिन्दुमा पुग्न सक्ने देखिन्छ। छिमेकी देश भारतमा फागुन 17 गते संक्रमितहरूको संख्या 11,563 बाट 81 बढेर चैत्र 22 गते 92,900 पुगेको स्थितिले हामीलाई थप सतर्क र सचेत बनाएको छ। कोभिड-19 लाई नियन्त्रण गर्नका लागि आवागमनलाई थप व्यवस्थित गर्दै रोगको शीघ्र पहिचान र आइसोलेसन, शंकास्पद व्यक्तिलाई अनिवार्य क्वारेन्टिन र जनस्वास्थ्यका मापदण्डको पूर्ण पालन गर्न सकेमा महामारीलाई नियन्त्रणमा राख्नुका साथै समयका हिसाबले पर धकेल्न सकिने भएकोले यसतर्फ सबैको ध्यान जरुरी छ।
यसैबीच काठमाडौँ उपत्यका प्रवेश गर्न अब अनिवार्य एन्टिजेन परीक्षण गर्नुपर्ने भएको छ। काठमाडौँ जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिको बैठकले काठमाडौँ प्रवेश गर्ने नाकामा एन्टिजेन परीक्षण गर्ने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताउनुभयो। एन्टिजेन परीक्षणबाट नेगेटिभ देखिएको र लक्षणदेखि शङ्कास्पद लागेमा PCR परीक्षण गर्न स्वाब सङ्कलन गरी पठाउने निर्णय पनि बैठकले गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 266 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 4 जनाको मृत्यु भएको छ भने 102 जना डिस्चार्ज भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। नेकपा एमालेका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकार संविधानसम्म ढंगले चलिरहेको भन्दै हटाउन पनि प्रष्ट बाटो भएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा केही सांसदले सरकार अल्पमतमा परेको भन्दै प्रश्न उठाएपछि उहाँले यस्तो जवाफ दिनुभएको हो। गेवालीले 2075 सालमा केपी शर्मा ओली नेतृत्वमा संविधानको धारा 76(2) अनुसार सरकार बनेको र त्यसलाई माओवादी केन्द्रले समर्थन गरेको बताउनु भएको छ। आजको बैठकमा सांसदहरूले समसामयिक राजनैतिक विषय, संसदको प्रभावकारिता, विकास निर्माण लगायत विषयमा समेत सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद राजबहादुर बुढा चित्रले जनतामा सदनप्रति विश्वास कायम राख्ने वातावरण मिलाउन राजनीतिक दलका नेताहरूको ध्यानाकर्षण गराउनु भएको हो। यस्तै सांसद रङ्गमती शाहीले संविधान विपरीत संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएका प्रधानमन्त्री महिला हिंसाका विधेयकहरू ल्याउन दिएनन् भनेर ढाँटेको आरोप लगाउनु भएको छ। यस्तै सांसद मोहन प्रसाद पाण्डेले सिद्धार्थ राजमार्ग अन्तर्गत पोखरादेखि बुटोलसम्मको सडक खण्ड मर्मत तथा स्तरोन्नतिका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यस्तै योगेश भट्टराईले ताप्लेजुङ दोभानका आग लागि पीडितलाई तत्काल आवास र दैनिक आवश्यकताका भूकम्प पीडित सरहको राहत सहयोग उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यस्तै सांसद मोहन बानियाले कर्णाली राजमार्गको सुर्खेतदेखि नागमासम्मको अधिकांश सडकमा कालोपत्र बिग्रेर खाल्लाखुल्डी परेको र वर्षासँगै हिलाम्बे हुने भएकाले रारा जाने पर्यटकीय सो मार्गलाई कालोपत्र मर्मत गर्न माग गर्नु भएको छ। यसैबीच सांसद राजेन्द्र कुमार केसीले मेलम्चीको पानी कीर्तिपुरमा नपुगेको भन्दै तत्काल कीर्तिपुरवासीलाई पानी वितरणको व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यसैबीच सांसद लक्ष्मी परियारले वर्तमान सरकारले प्रशंसनीय काम गर्न नसकेको धारणा राख्नु भएको छ। यसैबीच भीमसेन दास प्रधानले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद चलिरहेका बेला राजनीतिक विषयमा सदन बाहिर धारणा राख्नु गैर जिम्मेवारी, अराजनीतिक र असंवैधानिक चरित्र भएको टिप्पणी गर्नुभएको छ। यसैबीच सांसद भैरव बहादुर सिंहले बझाङका 12वटा स्थानीय तहमा खडेरी परेको, हिउँदे बाली सुकेको र स्थानीयहरू भोकमरीको चपेटामा परेको भन्दै तत्काल खाद्य आपूर्ति गर्न सरकारसँग माग गर्नुभएको छ। यसैबीच शून्य समयमा बोल्दै अन्य सांसदहरूले 165वटा बाटोहरूको बालुवाटारबाट शिलान्यास भए पनि ती बाटोका DPR पनि नभएको भन्दै सो कार्यमाथि प्रश्न गरेका छन्। यसैबीच राप्रपा सांसद राजेन्द्र लिङ्गदेनले मुलुकमा राजसंस्थाको आवश्यकता उल्याउनु भएको छ। उहाँले अहिलेको शासन प्रणाली नै विफल भएको जिकिर गर्दै अब नयाँ ढंगले सहमति आवश्यक रहेकोमा जोड दिनु भएको छ। यस्तै सांसद गगन थापाले सार्कलाई मृत्युशय्यामा पुर्याएर बिमस्टेकतिर सरकारको ध्यान गएको बारे प्रश्न सोध्नु भएको थियो। यसैगरी आजको बैठकमा सांसद गोकुल बास्कोटाले प्रधानमन्त्री ओलीको राजीनामा माग गर्ने दल तथा नेताहरूलाई ओलीलाई दिएको समर्थन फिर्ता गरेर सरकार ढाल्न चुनौती दिनुभएको छ। प्रधानमन्त्री ओलीसँग अत्यन्त निकट मानिनु भएका बास्कोटाले राजीनामा माग गर्ने दलहरूले दोहोरो चरित्र देखाएको टिप्पणी गर्नुभएको छ। प्रदेश नम्बर 1 को सरकार विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव सदनबाटै फिर्ता भएको छ। यसअघि सदनमा पेश भएको मुख्यमन्त्री शेरचन राई विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव प्रदेश सभाले टुङ्गो लगाएको हो। सर्वोच्चको फैसलाबाट एमाले र माओवादी केन्द्र बिउतिएपछि मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेका सांसदहरूले फिर्ता लिएका हुन्। मुख्यमन्त्री राई विरुद्ध साबिक नेकपाकै 37 जना सांसदले पुस 12 गते अविश्वासको प्रस्ताव दर्ता गरेका थिए, जसमा माओवादी केन्द्र पक्षधर 15 र माधव नेपाल पक्षका 22 जना सांसद रहेका थिए। यस्तै माओवादी केन्द्रले प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबोहाङलाई सांसद पद र साधारण सदस्यबाट समेत हटाएको छ। आङबोहाङलाई दलको विधान बमोजिम गतिविधि गर्दै एमालेमा लागेको भन्दै माओवादी केन्द्रले कारबाही गरेको हो। सांसदबाट हटाएको जानकारी आज प्रदेश सभालाई जानकारी गराइएको माओवादी केन्द्रले जनाएको छ।
लुम्बिनी प्रदेश सरकारले प्रदेश सभाको हिउँदे अधिवेशन अनिश्चितकालका लागि स्थगित गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले अधिवेशन स्थगित गर्न प्रदेश प्रमुख धर्मनाथ यादवलाई सिफारिस गर्ने निर्णय गरेको हो। सरकारको निर्णय अनुसार भोलि राति 12 बजेदेखि बैठक अन्त्य हुने सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभएको छ। एमाले माधव नेपाल समूहबाट कर्णाली प्रदेश सरकारमा मन्त्री रहेकाहरूले भोलि मात्र राजीनामा दिने भएका छन्। हिजो बसेको एमाले संसदीय दलको बैठकले आज राजीनामा दिने भनिए पनि मन्त्रीहरूले भोलि राजीनामा दिने बताएका छन्। भोलि पत्रकार सम्मेलन नै गरेर राजीनामा दिने र पार्टीको बैठकमा सहभागी हुने सामाजिक विकास मन्त्री दल रावलले जानकारी दिनुभएको छ। आर्थिक मामिला मन्त्री प्रकाश वाला, सामाजिक विकास मन्त्री दल रावल र पर्यटन उद्योग वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले सरकारबाट राजीनामा दिन लागेका हुन्। कर्णालीमा एमाले एकल सरकार बनाउन मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको राजीनामा माग समेत गरिसकेको छ। राष्ट्रिय जनमोर्चाको 4औं राष्ट्रिय सम्मेलन भोलिदेखि शुरू हुँदैछ। सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको जनमोर्चा केन्द्रीय कार्यालयले जनाएको छ। चैत्र 24 देखि 26 सम्म बुटोलमा हुने सम्मेलनको उद्घाटन अध्यक्ष चित्रबहादुर केसीले गर्ने जनाइएको छ। सम्मेलनको मूल नारा गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षताको रक्षा गरौं, संघीयता खारेज गरौं, भ्रष्टाचारको विरुद्ध संघर्ष गरौं तय गरिएको छ। बढ्दो कोरोना संक्रमणलाई ध्यानमा राखेर राजमोले सम्मेलनको उद्घाटन सभा हलभित्र गर्ने जनाएको छ। काठमाडौँ फेरि विश्वको वायु प्रदूषित शहरहरूको सूचीमा 1 नम्बरमा परेको छ। वर्षा भएर प्रदूषण हटेको केही दिनमै फेरि उपत्यका सहितका शहरहरूमा वायु प्रदूषण बढेको हो। वायु प्रदूषणबारे मापन गर्ने IQAir.com को अपडेटमा काठमाडौँलाई विश्वको सबैभन्दा धेरै वायु प्रदूषित शहरको 1 नम्बरमा राखिएको छ। काठमाडौँको वायु प्रदूषण AQI 331 पुगेको छ। सामान्यतया AQI 50 भन्दा कम हुनुलाई राम्रो वायु मानिन्छ। AQI 300 भन्दा माथि पुग्नुलाई स्वास्थ्यका लागि हानिकारक मानिन्छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले यस वर्ष पनि बिस्केट जात्रा अन्तर्गत रहतान्न रोक लगाएको छ। कोरोना महामारी जारी रहेको भन्दै जिल्ला प्रशासन कार्यालयले यो वर्ष पनि बिस्केट जात्रा अन्तर्गत रथमा नियमित पूजा मात्रै गर्न पाउने निर्णय गरेको छ। इन्डोनेसिया र पूर्वी टिमोरमा आएको बाढी र पहिरोमा परि कम्तीमा 71 जनाको ज्यान गएको छ। दक्षिण पूर्वी एसियाका छिमेकी देशमा मुसलधारे वर्षाले ठूलो धनजनको क्षति गरेको बीबीसीले जनाएको छ। नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान तथा गोलकिपर किरण चेम्चुङ एसियाकै 7 उत्कृष्ट खेलाडी बनेका छन्। एसियाली फुटबल महासंघले AFC इन्टरनेसनल प्लेयर अफ द विकमा किरण सहित 10 खेलाडीको मनोनयन सार्वजनिक गरेको थियो। त्यसमा 9 खेलाडीलाई पछि पार्दै किरण विजेता बनेका हुन्। यस्तै संकटा क्लब पोखरामा जारी 19औं संस्करणको आहारा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको तेस्रो क्वार्टर फाइनलमा मनाङ मर्सादी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै संकटा अन्तिम 4 पुगेको हो र विभागीय टिम AFF क्लबले 5औं संस्करणको RBB NBA राष्ट्रिय महिला तथा पुरुष क्लब लीग भलिबल च्याम्पियनशिप अन्तर्गत महिलातर्फ जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपाको कबड हलमा आज भएको विभागीय डर्बी भिडन्तमा AFFले आर्मीलाई 3-1 को सेटमा पराजित गरेको हो।